अर्को सम्बन्ध जिन्दाबाद नभनिन्छ आमाले छोडेर पुरा आफ्नोलाई अन्तिम सम्म रमाइलो भन है पार्टीको कार्यक्रम छ त्यही भएर पार्टीको कार्यक्रममा त्यहाँ जानु आँटेको मिटिङमा के पार्टी के नापे तेरो पार्टीले आगो खाना झोले पुरानो पार्टीले धेरै गाली नगर है आमा सामा भन्दिनँ अनि फेरि पुरानो पार्टीले गरेको योगदान नभुल्नु अनि फेरि सबै आमाहरूले यसो गरे त अर्को सम्बन्ध यसैले मजाले जित्थ्यो के चाहिँ योगदान दिएन भन्नु न बरु माओवादीले राजा फालेर गणतन्त्र ल्यायो एमाले पानी जहाज र वृद्ध भत्ता घर घरै बाँट्यो यस्तो कुराहरू बुढी माउलाई अलिक थाहा हुँदैन यस्तो कुराहरू के अलिक थाहा छैन धेरै प्यात्र प्यात्र नबोल बुढी माउ यस्तो कुराहरू तिमीले थाहा छैन धेरै प्यार प्यार नगर है बुढी माउ राम्रो नबोला नि फेरि अर्को सम्पम साथी चाहिए कि अहिले चेक अर्को सम्पम चल बोल हां अर्को सम्पम जिंदाबाद बन को अर्को सम्पम जिंदाबाद बन हां अर्को सम्पम जिंदाबाद बन अर्को सम्पम जिंदाबाद बन हां त्यसपछि लागि सोने बा मन हुन्छ कि आई परू अर्को सम्पम अर्को सम्पम जिंदाबाद बन अर्को सम्पम जिंदाबाद बन अर्को सम्पम जिंदाबाद